हेलो एभ्रिवन, म सागर आचार्य आज पनि उपस्थित भइसकेको छु गोर्खापत्रको समसामयिक सामान्य ज्ञान अर्थात् करेन्ट एफेयर क्वेसन सेटहरू लिएर आउनु सुरु गरौँ। ओके, आजको हाम्रो पहिलो प्रश्न रहेको छ, प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। लेट्स सी द आन्सर। वेल, यसको सही जवाफ रहेको छ असार 1 गते है। यस प्रावधान अनुसार सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 लागि 2078 असार 1 गते सम्बन्धित प्रदेशसभा समक्ष बजेट प्रस्तुत गरिएको हुनुपर्दछ। कोभिड-19 को महामारी बीच अर्थतन्त्रमा आएको संकुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको छ। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम तथा उपचार तथा खोप व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिएको छ। खर्चका स्रोतमा भएको संकुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको छ। कुन प्रदेशले कति रकम बजेट प्रस्तुत गरेको छ भन्ने बारे हामीहरू यसमा डिस्कस पनि गर्ने नै छौँ। जस्तो कि हाम्रो प्रदेश नम्बर 1 मा रहेको छ ₹32,46,92,00,000। यसै गरी प्रदेश नम्बर 2 को प्रदेशले प्रस्तुत गरेको बजेट रकम रहेको छ ₹33,79,14,00,000 र बागमती प्रदेशले गरेको छ ₹57,72,09,00,000। यसै गरी गण्डकी प्रदेशले गरेको छ ₹30,03,94,00,000 र लुम्बिनी प्रदेश रहेको छ जसबाट हाम्रो ₹40,95,97,00,000 रकमको बजेट प्रस्तुत गरिएको छ। यसै गरी कर्णाली प्रदेशमा ₹36,54,66,00,000 र सुदूरपश्चिम प्रदेशमा ₹30,33,94,00,000 बराबरको बजेट प्रस्तुत गरिएको छ। नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर कतिमा पुग्यो? 146। नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अर्थात् अध्यादेश कहिले जारी भएको हो? एन्ड दि करेक्ट एन्सर इज विक्रम सम्बत 2078 जेठ 9 गते। है। ओके, नेक्स्ट क्वेसन रहेको छ, चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? वेल, यसको सही जवाफ रहेको छ नेपालमै दर्ता गर्न पाउने व्यवस्था गरिएको छ। सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको थियो। यो व्यवस्थाले नेपालमा वर्षौँदेखि हुँदै आएको अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त्य भएको मानिएको छ। ओके, नेक्स्ट क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? आई रिपिट, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? वेल, यसको सही जवाफ रहेको छ 12 मे। यस वर्ष अर्थात् सन् 2019 को नारा रहेको थियो नर्स अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर भन्ने रहेको थियो। के अरे, नर्स अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर रहेको थियो। मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गलको सम्झनामा उनको जन्मदिनका अवसरमा हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। अर्थात् अन्तर्राष्ट्रिय नर्सिङ दिवस मे 12 मा मनाइन्छ, जुन हाम्रो फ्लोरेन्स नाइटिङ्गलको बर्थडे पनि हुन्छ। लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन। नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? वेल, यसको सही जवाफ रहेको छ डाक्टर राजेन्द्र प्रसाद, जो भारतदेखि रहेका थिए। नेक्स्ट क्वेसन रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? एन्ड दि करेक्ट एन्सर इज विक्रम सम्बत 2065 वैशाख 22 गते। सूचनाको हक सम्बन्धी एन 2064 मा सूचनाको हकको संरक्षण सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोगको गठन गरिएको थियो, राष्ट्रिय सूचना आयोग है। ओके, नेक्स्ट क्वेसन रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्बत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? एन्ड दि करेक्ट एन्सर इज 37.7%, अर्थात् ₹16,07,00,000 रहेको छ। आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा ठुलो हिस्सा बागमती प्रदेशको रहने अनुमान विभागको रहेको छ। त्यस्तै राष्ट्रिय कुल गार्हस्थ उत्पादन कर्णाली प्रदेशको हिस्सा 4.1% रहेको अनुमान गरिएको छ। आर्थिक वर्ष 2076-77 मा जस्तै आर्थिक वर्ष 77-78 मा पनि बागमती प्रदेशपछि कुल गार्हस्थ उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश नम्बर 1
लुम्बिनी प्रदेश, प्रदेश नंबर दुई गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। ओके, यसैगरी हाम्रो नेक्स्ट क्वेशन रहेको छ, राज परिषदको खारेजी कहिले भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्बत 2063 साल जेठ 4 गते। एकदमै सजिलो प्रश्न रहेको थियो। लेट्स मुभ अन टु द नेक्स्ट क्वेशन। हात्तीमा चढे लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको? आई रिपिट, हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? वेलेसको सही जवाफ रहेको छ सन् 1982 नेपालदेखि। यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपाली सिक्काको इतिहासमा पहिलोपटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? वेलेसको सही जवाफ रहेको छ विक्रम सम्बत 2063 साउनमा 1 रुपियाँको सिक्का निकालिएको थियो जसमा अङ्ग्रेजी र नेपाली दुवै भाषामा लेखिएको थियो 2063 साउनमा है। ओके, नेक्स्ट क्वेसन रहेको छ, आर्थिक वर्ष 2077-78 सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? एन्ड दि करेक्ट एन्सर इज बागमती प्रदेश, जुन 4.7% रहने अनुमान गरिएको छ। सात प्रदेशको आर्थिक वृद्धि दर अनुमानित जुन छ, हाम्रो प्रदेश नम्बर एकको रहेको छ 3.6%, यसै गरी प्रदेश नम्बर दुईको 3.5%, बागमती प्रदेश छ जसको हाम्रो 4.7% रहेको छ, यसै गरी गण्डकी प्रदेशको 3.6, लुम्बिनी प्रदेशको 3.9, हाम्रो कर्णाली प्रदेशको 3.6 र सुदूरपश्चिम प्रदेशको 3.4% रहने अनुमान गरिएको छ। यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, विक्रम सम्बत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग को उपाधि कसले जित्यो भने छ है? एनएनएनएसएल को उपाधि कसले जित्यो भन्ने प्रश्न रहेको छ। लेट्स सी द आन्सर। विलेसको सही जवाफ रहेको छ काठमाडौँ रेजर्स है। उपविजेता धनगढी एफसी रहेको थियो, उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपियाँ र उपविजेता धनगढी एफसीले 15 लाख रुपियाँ प्राप्त गरेका छन्। नेक्स्ट क्वेसन रहेको छ, नेपाल सरकारद्वारा नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? विलेसको सही जवाफ रहेको छ विक्रम सम्बत 2065 साल कार्तिक 8 गते। 2065 कार्तिक 8 गते नेपाल सरकारद्वारा नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता प्राप्त प्रदान गरिएको थियो। ओके, यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? एकदमै सजिलो प्रश्न छ। वेल, यसको सही जवाफ रहेको छ विक्रम सम्बत 2063 साल पुस 15 गतेदेखि है। यसै गरी नेक्स्ट क्वेसन रहेको छ, एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? अहिले त हाम्रो एसई भन्छ, एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? एन्ड दि करेक्ट एन्सर इज विक्रम सम्बत 2062 साल है। हस् त साथीहरू, आजको लागि हामी यति नै क्वेसन गर्छौँ, बाँकी क्वेसन हामी नेक्स्ट भिडियोमा गरे नै छौँ। टिल देन, गुड नाइट, गुड मर्निङ, वेन यु आर वाचिङ, बाई बाई।